धादिङको खरी आसपास केन्द्रबिन्दु बनाएर आज बिहान भूकम्प गएको छ आज बिहान सात बजेर उन्चालिस मिनटमा खरी केन्द्रबिन्दु भएर छ दशमलव एक रेक्टर स्केलको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका प्रमुख लोक विजय अधिकारीले जानकारी दिए भूकम्पको केन्द्रबिन्दु रहेको धादिङको ज्वालामुखीको खरी क्षेत्रमा केही घरमा क्षति पुगेको छ भने पहाड धसिएका छन् केही स्थानमा पहिरो गएको छ स्थानीय अञ्जन सिमखडाले ठुलो आवाज आएको र धुलो उडेको देखेको बताए केही स्थानमा पहिरो गएको उनले बताए भूकम्पको कारण केही घरहरूमा क्षति भएको ज्वालामुखी गाउँपालिकाका अध्यक्ष यामनाथ दनैले बताए